साथीहरु हामीले मोबाइल चलाइरहदा वा हामीले गेमिङ गरिरहदा गेमहरु खेलिरहदा हाम्रो मोबाइल तात्ने हिट हुने र बेटी छिटो सकिने छिटो ड्रेन हुने समस्या प्राय जसो धेरै मोबाइलहरुमा हामीले देख्ने गर्छौ साथीहरु आज मैले कसरी हाम्रो बेटीलाई लामो समयसम्म टिकाउन सकिन्छ र बेटी तात्ने समस्यालाई कसरी हामीले समाधान गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु नमस्कार साथीहरु म यस टिनु पनि यस टिनको च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु आउनुस लागौ भिडियो तर्फ कुन सेटिङ गरेर आफ्नो बेटीलाई लामो समयसँग टिकाउन सकिन्छ र बेटी तात्ने हिटिङ हुने समस्यालाई कसरी समाधान गर्न सकिन्छ लागौ प्र्याक्टिकल रुपमै मोबाइल स्क्रिन तर्फ साथीहरु यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ब्ल्याक वालपेपर कलरफुल वालपेपर र लाइभ वालपेपर तपाईले लाइभ वालपेपर राख्नु भयो भने त्यसले बेटी बढी कन्ज्युम गर्छ त्यसै गरेर मोबाइल नेटवर्क यदि तपाईको कम छ भने त्यो अवस्थामा बढी बेटी कन्ज्युम गरिरहेको हुन्छ मोबाइल नेटवर्क फुल भएको अवस्थामा तपाईहरुले सजिलैसँग बेटीलाई बचाउन सक्नुहुन्छ त्यसै गरी तपाईको बेटर नेटवर्क इन्टरनेट स्पीड एन्ड बेटी सेभिङ अथवा तपाईले सजिलैसँग बेटीको ब्याकग्राउन्ड युजेज लाई पनि कम गर्न सक्छ त यदि तपाईले गेमिङ गर्नु हुन्छ अथवा गेमिङ गरिरहनु भएको छ त्यो अवस्थामा तपाईले सजिलैसँग गेमहरु युज गर्दाखेरि बेटीलाई बचत गर्न सक्नुहुन्छ जसको लागि तपाईले विभिन्न प्रोसेस गर्नुपर्ने हुन्छ त्यसैगरी मोबाइल डाटा र यदि वाईफाई युज गर्नु भएको छ त्यसलाई अन छोड्नु भएको छ त्यो अवस्थामा पनि बढी बेटी त्यसले युजेज गरिरहेको हुन्छ अथवा खाइरहेको हुन्छ साथीहरु त्यसैगरी बेटी सेभिङ गर्नका लागि विभिन्न ट्रिकहरु मैले तपाईलाई बताउन गएको छु ब्लूटूथ अन छ भने त्यसलाई अफ गर्नुस् वाईफाई पनि अनावश्यक समयमा अफ गर्नु होला त्यसैगरी सिंक अन गर्नु भएको छ भने सिंकलाई पनि अफ गर्दिनु होला साथी त्यसैगरी मोबाइलमा गर्न सकिने केही एस्ता सेटिङहरु जसले तपाईको बेटीलाई धेरै अवसरमा बचत गर्दछ ती सेटिङहरु यहाँनिर मैले देखाउन गएको छु साथीहरु तपाईहरु आफ्नो सबैभन्दा पहिला सेटिङमा जानुस् मोबाइलको सेटिङमा गइसकेपछि यहाँनिर तपाईको कनेक्सन्स भन्ने अप्सनमा जानुस् यहाँनिर तपाईले डाटा युजेज भन्ने एउटा अप्सन पाउनुहुनेछ डाटा युजेजमा जानुस् र यहाँनिरबाट डाटा सेभर भन्ने अप्सन देखिनेछ डाटा सेभरलाई यहाँनिर अन गर्दिनु यसले गर्दा तपाईको बेटी धेरै अवसरमा कन्ज्युम गर्नबाट बचाउँछ र साथै तपाईको डाटालाई पनि यसले सेभ गर्छ साथीहरु त्यसैगरी तपाईहरु थोरै तल जानुस् यहाँनिर मोबाइल डाटा युजेज भनिएको छ यहाँनिरबाट तपाईले के गर्नुपर्ने हुन्छ भने साथीहरु अब यहाँ तपाईको कुन-कुन एप्लिकेशनहरु यहाँनिर रेस्ट्रिक्टेड छन् अथवा कुन-कुन एप्लिकेशनले बढी डाटा युज गरिरहेको छ त्यस्ता बढी डाटा युज गरिरहेको ब्याकग्राउन्डमा यदि चाहिँ चलिरहेको छ भने त्यो अवस्थामा तपाईले यिनलाई अफ गर्नुपर्ने हुन्छ त्यसै गरेर ब्याक गर्नुस् ब्याक गएपछि अलिकति तल जानुस् साथी तल जाँदाबित्तिकै अनि तपाईले एउटा सेटिङ पाउनुहुनेछ यहाँनिर तपाईले सेटिङ के छ भने ब्याट्री एन्ड डिभाइस केयर भन्ने सेटिङ रहेको छ साथीहरु ब्याट्री एन्ड डिभाइस केयरमा जानुस् गइसकेपछि यहाँनिर तपाईको अप्टिमाइज नाउ भन्ने छ यसमा क्लिक गर्नुस् सबैभन्दा पहिला यसले गर्दा के गर्छ भने तपाईहरुको जति पनि ब्याकग्राउन्डमा एप्लिकेशन रहेका छन् यसलाई क्लोज गर्नेछ त्यसैगरी नो मालवेयर एप्लिकेशन डिटेक्टेड त्यसैगरी नो हाई ब्याट्री युजेज भन्ने छ त्यसैगरी नो एप क्र्याश डिटेक्टेड ए सम्पूर्ण कुराहरु यहाँ देख्नेछ 100% यहाँनिर चाहिँ तपाईको बेटीलाई यसले चाहिँ अल गुड भनेको छ त्यसैगरी अब यहाँनिर बेटीमा क्लिक गर्नु साथीहरु बेटीमा क्लिक गर्दा बित्तिकै तपाईको यहाँ धेरै कुराहरु देखाउनेछ यहाँले तपाईको यस पावर प्लानिङ देखिएको छ यसमा क्लिक गर्नुस् यहाँले तपाईको देख्न सक्नुहुन्छ रिजर्भ ब्याट्री फर कल्स भनिएको छ यसबाट तपाईले यसलाई डिजेबल रहेको छ यसलाई अन गर्न सक्नुहुन्छ र कति पर्सेंट ब्याट्री हुँदाखेरि तपाईको कलका लागि रिजर्भ गर्ने यसलाई चाहिँ सेट गर्दिनु साथी यो गर्दाबित्तिकै तपाईहरुले धेरै अवसरमा बेटीलाई बचाउन सक्नुहुन्छ ब्याक गर्दाबित्तिकै यहाँनिर एक्सटेन्ड ब्याट्री टाइम भनेको साथीहरु यसलाई पनि यहाँनिर तपाईले सजिलैसँग अन गर्न सक्नुहुन्छ अन गर्दाबित्तिकै यहाँ तीनवटा अप्सनहरु देखाउनेछ साथ तपाईले लेभल 1 मा क्लिक गर्नु भने यो अप्टिमाइजेसन अथवा यो सेटिङले के गर्नेछ भने यहाँ 6 आवर 28 मिनेट ब्याट्रीलाई यहाँनिर रन गर्न सक्छ त्यसैगरी लेभल 2 मा पावर सेभ कति गर्नेछ भने 7 आवर 46 मिनेट रन गर्छ त्यसैगरी लेभल 3 मा राख्नु भने यसरी हामीले तपाईको 10 आवर 22 मिनेट लेभल 3 मा चल्ने छ यहाँले मैले इनेबल गरे साथीहरु अब यहाँले तपाईको एफडब्ल्यूडी कल्स भनेको छ तपाईले यसलाई पनि अन गरेर यहाँबाट सजिलैसँग ब्याट्री लाइफ पनि यहाँबाट सेभ गर्न सक्नुहुन्छ अब मैले अलिकति ब्याक गरे ब्याक गर्दाबित्तिकै यहाँले तपाईको देखाउने छ एउटा पावर सेभिङ मोड भन्ने अप्सन देखाउने छ साथीहरु पावर सेभिङ मोड यहाँ रहेको छ माथि हामीले अन पनि गरिसकेका छौ त्यसैगरी ब्याकग्राउन्ड युजेज लिमिट देखाएको छ ब्याकग्राउन्डमा कति
एप्लिकेसनहरू यहाँनिर चलिरहेका छन्, यहाँबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर मोर ब्याट्री सेटिङ भन्ने अप्सन रहेको छ, मोर ब्याट्री सेटिङमा यहाँनिर विभिन्न सेटिङ रहेको छन्, यहाँनिर एडेप्टिभ ब्याट्री भनिएको छ, यसबाट तपाईँले पनि यसलाई अन गर्नुहोला। त्यसै गरेर ब्याट्री पर्सेन्टेजलाई यहाँनिर अन गर्न सक्नुहुन्छ, त्यसै गरी यहाँनिर फास्ट चार्जरलाई तपाईँले सजिलैसँग अन अफ गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले यी विभिन्न सेटिङहरू जति पनि रहेका छन्, यहाँनिर अल्ट्रा डाटा सेटिङ रहेको छ, अल्ट्रा डाटा सेटिङबाट तपाईँले यहाँनिरबाट मैले यसलाई अफ अहिले गरेँ, मैले अन गरेको थिएँ साथीहरू। अब यहाँनिरबाट तपाईँले यसलाई अन गरेर यसलाई इनेबल गरिदिनुहोस्, इनेबल गरेर तपाईँले सजिलैसँग आफ्नो ब्याट्री र त्यसै गरी मोबाइलको डाटालाई पनि दुइटै कुराहरूलाई यहाँनिरबाट बचत गर्न अथवा यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले सजिलैसँग यसरी मैले यहाँ देखाएका सम्पूर्ण सेटिङहरू गरेर सजिलैसँग आफ्नो ब्याट्रीलाई धेरै गुणासम्म बढी समयसम्म टिक्ने अथवा चल्ने अथवा पावर सेभ गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजका यी सम्पूर्ण सेटिङहरू गरेर तपाईँले सजिलैसँग गेमिङ गर्दा मोबाइललाई तात्नबाट बचाउन सक्नुहुन्छ, त्यसै गरेर आफ्नो ब्याट्रीलाई लामो समयसम्म टिकाउ गर्न सक्नुहुन्छ अथवा लामो समयसँग चल्ने बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। हस्त, अर्को नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।